मात्रै एउटा लुवाङेलाई मन्त्री बनाए अरे भनेर मैले सुने। देश श्रीलङ्का हुँदैछ, उनीहरू मन्त्री बनाइरहेका छन्। अनि अहिले त्यो समय हो त? कस्तो मन्त्री बनाए? जो सांसद छैन कानुन मन्त्री बनाइदिए। लमा ग्रेजुएट गरेको मान्छेलाई यति त थाहा हुनु पर्दैन कि जब सांसद छैन भने कसरी मन्त्री हुने? कानुन मन्त्री जब त्यो लेभलबाट हुन्छ भने 6 महिनाभन्दा बढी त ऊ हुनै पाउँदैन। अस्ति एउटा लठुवालाई बनाएको थिए, 24 घण्टामै हतियार बिसाउनु पर्यो। त्यो दृष्टान्त देख्दा देख्दै फेरि अर्को अगाडि सार्छन् यिनीहरू। यस्तो कुराहरू हामीले रोक्नुपर्छ। नरोक्ने हो भने श्रीलङ्का हुनु त छँदैछ, तर एकदम दुःख पाएर श्रीलङ्का हुने कि श्रीलङ्का हुनुबाट बच्ने। अब हामी यसलाई लिएर प्रतिरोधात्मक व्यवस्था गर्नुपर्नेमा हामी मन्त्री बनाउँदै हिँड्छौँ, क्याबिनेट रिसफल गर्दै हिँड्छौँ, राजदूतावास बढाउँदै राजदूतहरू नियुक्ति गर्दै हिँड्छौँ भने त हाम्रो बाटोमा लेख्दा अप्ठ्यारो छ। घर घरमा सिंहदरबार भन्थे, पुग्यो त सिंहदरबार घर घरमा? अहिले घर घरमा मन्त्री पुग्यो। मैले देखेको यो झ्यालै पछि मन्त्री। अनि त्यसैको लागि यो संहिता। श्रीलङ्का कसरी श्रीलङ्का भयो त? 10 जना त एउटै परिवारका त्यहाँ राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि मन्त्रीसम्म छन्। हाम्रो यहाँ पनि त कम छैन। श्रीलङ्काको बाटो त हामी हिँडि नै सकेका छौँ। अब यिनीहरूले जहाँ एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो, दूतावास खोलिदिनु पर्ने। अब ब्राजिलमा दूतावासको के अर्थ छ मलाई भनिदिनु त? नेपाली भन्ने मान्छे एन्टार्क्टिकामा गए पनि, अफ्रिकामा गए पनि त्यो नेपाली नै हुँदो रहेछ भन्ने मेरो अनुभव छ। अब जापानमा गएर नेपालीकै स्टाइलले खोया बिर्के लाएर झगडा गर्न थाल्यो, बियरको बोतलले हान्न थाल्यो भने त मलाई लाग्छ विश्वव्यापी रूपमा नेपालीहरूको इमेज बिग्रिन्छ। अघि त्यसै कारण मैले के भने यसलाई समाधानको दिशातर्फ लैजानु पर्यो। किनभने यो स्थिति हुनुको पछाडि हामी आफै पनि जिम्मेवार छौँ, होइन? उहाँ आफै पनि गेसो सङ्गठनमा लामो समयसम्म नेतृत्व गरेर यी विषयहरूलाई औपचारिक रूपमा उठाउने त्यस्तो काम उहाँले पनि गर्नुभयो। भर्खरै सुने अब त्यो गेसो भन्ने संस्था पनि एउटा पार्टीमा प्रवेश गर्यो अरे भनेर। उनीहरू हामीलाई यिनीहरू राजनीतिक रूपमा हुन्, राजनीतिक स्टन्टको लागि यस प्रकारले आएका छन् भनेर लामो समयसम्म आरोपित गरिआएका थिए। अब त्यो सङ्गठन नै पार्टीमा प्रवेश गरिसकेपछि त यसको मकसद व्यावसायिक कि राजनीतिक भन्ने त भङ्ग हुन पुग्यो। यो एउटा दृष्टान्त मात्रै हो, यस्ता कुराहरू थुप्रो भएको छन् त्यहाँभित्र। त्यसपछि हाम्रो गुइयो कुरा उसले थाहा पाएको छ। त्यो गुइयो कुरा थाहा पाइसकेपछि पनि विषयले एउटा तार्किक निष्कर्ष र परिणाम दिन नसकेको भनेर म बुझ्छु। त्यसकारण हामी आफै पनि कतै हाम्रै कारणले पनि त्यस्तो भइराखेको छैन। किन यस्तो भइरहेछ? अहिले चाहिँ द्विपक्षीय वार्ताकै कुरा गर्ने हो भने अब नेपालको राजदूतावास तहमै लन्डनबाट नै यसलाई लिएर विचार आदान प्रदान, कुराकानी, सायद एउटा प्रमण्डल पनि गठित भएको होला भर्खरै। त प्रयासहरू त्यो तरिकाले गइराखेका छन्। यस्तोमा हामीहरू पनि त एकमत हुनु पर्यो, एउटै आवाजमा बोल्न सक्नु पर्यो हामीले। अब हाम्रो बहुकेन्द्र, बहुविचार, बहुसोच हुने बित्तिकै त फेरि उसले पनि थाहा पाउँछ यिनीहरूको त कुरा यो पो रहेछ त भन्ने हुन्छ। त्यसकारण मैले देख्दाखेरि हामीले पनि एक आवाजमा एक मतमा बोल्नुपर्छ। सरकार पनि तदारुक भएर नागरिकका जे गुनासाहरू हुन्छन् त्यसलाई चाहिँ तत्परतापूर्वक सुनिदिनुपर्छ। त्यो भयो भने मात्रै हाम्रो शक्ति बन्छ। हामी देशभित्र एक मतमा भयौँ, एक आवाजमा बोल्ने, कतिपय कुराहरूमा देशवासीहरूले झगडा गर्नु उचित हुँदैन। ती कतिपय कुरा अन्तर्गत यस्ता कुराहरू पनि पर्छन् जो अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ जोडिन्छन्, जो बाहिरी मुलुकहरूसँग चाहिँ डिल गर्नुपर्ने विषयवस्तुहरू हुन्छन्। यस्ता विषयवस्तुहरूमा नेपाली भन्ने बित्तिकै एक आवाज हुनु पर्यो। अब यी पनि जनजातिको आवाज, आदिवासीको आवाज, फलानाको आवाज भनेर बाँडिदिने कोसिस गर्छन्। यो जनजातिको प्रश्न नै होइन, यो जातीय प्रश्न नै होइन, यो त राष्ट्रिय प्रश्न हो, नेपालीहरूको प्रश्न हो। सबै नेपालीहरूले एकगठ भएर हामीले एउटा आवाज दिनुपर्छ। जब हामी सबै नेपालीहरू एकगठ हुनुपर्छ भने सरकारवाला जो छन्, सरकारवालाले पनि पार्टी प्रवेश गर्नुको सट्टा, आपस्तमा लडाइँ झगडा गर्नुको सट्टा व्यावसायिक रूपमा अलग्ग बसेर आफ्ना आवाजहरूलाई एकमतले दिनुपर्नेमा कतै हाम्रो यो किसिमको छिचरिएको एउटा कार्यशैलीले नै पनि हाम्रा चाहना मागहरू टाढिएर त गएका होइनन्। यो सबै कुरामा मैले देख्दा समुचित ध्यान दिनुपर्छ। यो ध्यान नदिने हो भने विषय अझ विभिन्न दिन थाल्छ, अझ हामीहरू कमजोर पर्न थाल्छौँ र उनीहरूले हामीलाई चाहिँ लाखापाखा लगाइदिन्छन्। त्यसकारण हामीहरू पनि एकमत हुनु पर्यो, एक आवाजमा जानु पर्यो। यसलाई राजनीतिको विषयवस्तु बनाउनु भएन,
पार्टी प्रवेशको झमेलामा भन्दा आफ्नो सङ्गठनलाई व्यावसायिक बनाउने र व्यावसायिकतालाई चाहिँ प्रवर्धन गर्ने, राजनीतिक दलहरूको हत्कण्डा हुने होइन, आफ्नो सङ्गठनलाई चाहिँ सुदृढ बनाउने, योतिर जाँदाखेरि परिणाम आउने मैले देख्दा चाहिँ यो उचित हुन्छ। दुर्भाग्य अब हामीले भनेर पनि केही लागेन, किनभने सबैले आफ्नो हिसाबले चिजलाई बुझेका हुन्छन्, सोचेका हुन्छन्। अधिकांश नेपालीहरूको मनोवृत्ति के देख्छु म भने सबै कुरालाई व्यक्तिगत फाइदामा प्रयोग, दुरुपयोग, उपयोग यस्तो गर्ने। आफूलाई केही हुन्छ एउटा हिसाबले जाने, आफूलाई हुँदैन अर्को हिसाबले जाने। यो बहुहिसाब पनि मैले लेख्दा छोड्नुपर्छ। पत्रकार होस्, बौद्धिक होस्, अरू कोही पेसाकर्मीहरू आउन्, एक ठाउँमा आउनुपर्छ। राष्ट्रिय मुद्दा भन्ने बित्तिकै ठ्याक्कै एक, आफूलाई मन पर्दैन, चित्त बुझ्दैन, तर राष्ट्रिय मुद्दा राष्ट्रको लागि, देशको लागि सेक्रिफाइस गरिदिनुपर्छ। त्यो प्रवृत्तिमा पनि अलिकति हामी शिथिल भएका हौँ कि भन्ने मेरो आफ्नो अनुभव छ। त्यसकारण म सबै सरकारवालालाई भन्छु, यो काम हामी नगरौँ। हामी यस्ता मुद्दाहरूमा एकमत भएर बोलौँ, आम नेपालीहरूको हकित र फाइदाको कुरालाई मध्यनजर गरेर बोलौँ, आफूलाई मध्यनजर गरेर नबोलौँ। यो बाटोमा गइयो भने केही कुरा उपलब्धि हुन्छ, होइन भने त मलाई लाग्छ जति उपलब्धि छन् ती पनि घुम्छन्। यो चाहिँ मैले देख्दा विचारणीय कुरा हुन्छ, अरू भन्ने कुरा हुँदै जाने कुरा हुन्छ। अब एनआरएन भन्ने बित्तिकै एनआरएनको भूमिकामा उभिनु पर्यो। एनआरएन भनेको विश्वभरिका नेपालीहरूको साझा संस्था हो, त्यो कुनै पार्टीको भातृ संस्था होइन। अब अहिले त त्यसको सम्मेलन गर्ने कि नगर्ने भन्ने पनि नेपालको परराष्ट्र मन्त्रालयले सोझै निर्देशन दिनु थालेको हामीले अस्ति सुन्यौँ। र अहिले त्यसलाई व्यवस्थापन गर्ने दिशामा उनीहरूले 3 अध्यक्षीय प्रणाली परिकल्पना गरे अरे भन्ने मैले सुने। त्यतिले नपुगेर उहाँ अस्ट्रेलियाबाट चाहिँ शेष घलेले अर्को एनआरएन बनाउन थाल्नु भएको अरे भन्ने पनि मैले सुने। र मैले चाहिँ के भनेको छु भने नेपाली भन्ने मान्छे एन्टार्क्टिकामा गए पनि, अफ्रिकामा गए पनि त्यो नेपाली नै हुँदो रहेछ भन्ने मेरो अनुभव छ। हामीले त्यस्तो गर्ने होइन। हामी जापानमा गएर बस्यौँ भने, हामी एन्टार्क्टिकामा पुग्यौँ भने, हामी चाइनामा पुग्यौँ भनेदेखि कस्तो पद्धति छ त्यहाँ, कस्तो संस्कारले काम गर्छन् त्यहाँ, त्यो अनुसारको आफूलाई ढाल्नुपर्छ त। अब जापानमा गएर नेपालीकै स्टाइलले खोयाबिर्के लाएर झगडा गर्न थाल्यो, बियरको बोतलले हान्न थाल्यो भने त मलाई लाग्छ विश्वव्यापी रूपमा नेपालीहरूको इमेज बिग्रिन्छ र धेरै हदसम्म आज भएको त्यही छ। त्यसकारण मेरो अनुरोध के छ भने विश्वभरिका नेपालीहरूलाई सबभन्दा पहिला तपाईँहरूले जो नेपाली संस्कार छ त्यो भनेको पदै हुनुपर्ने। जस्तो यहाँ 6वटासम्म उपप्रधानमन्त्री राखे, हेर्नु होला यिनीहरूले अर्कोचोटि संविधान संशोधन गरेर 5 सदस्यीय 5 प्रधानमन्त्री व्यवस्था गर्छन् यिनीहरूले। हेर्नु होला 67 सदस्यसम्म यिनीहरूले क्याबिनेट बनाएको छ। अब यो रोग यिनीहरूले एनआरएनमा पुर्याउँदैछन्। अब यिनीहरूले जहाँ एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो, दूतावास खोलिदिनु पर्ने। अब ब्राजिलमा दूतावासको के अर्थ छ मलाई भनिदिनु त। अब यो जो ढर्रा छ नेपालीहरूको, यो मैले लेख्दा खेदजनक छ। हामीले सृजनशील हुनु पर्यो, हामी जवाबदेही हुनु पर्यो, हामीले आफ्नो ग्राउन्ड रियालिटीलाई थाहा पाउन सक्नु पर्यो। हामी कहाँ छौँ, हाम्रो के अवस्था छ। अहिले भन्दैछ नि नेपाल आजै श्रीलङ्का हुन्छ, भोलि नै श्रीलङ्का हुन्छ। आजै श्रीलङ्का हुन्छ, भोलि नै श्रीलङ्का हुन्छ भने आत्तिएर बस्ने कि कसरी श्रीलङ्का हुनबाट रोक्ने। आज मात्रै एउटा लुवाङेलाई मन्त्री बनाए अरे भनेर मैले सुने। देश श्रीलङ्का हुँदैछ, उनीहरू मन्त्री बनाइरहेका छन्। अनि अहिले त्यो समय हो त। प्रदेशमा एउटा मन्त्री बनाउनु पर्यो भनेदेखि 1 अरबको खर्च आउँदो रहेछ। अब सङ्घीयता के जाति भने, अब सङ्घीयताले आज हामीलाई दियो त प्रतिफल। सङ्घीयता भनेको त खालि यिनीहरूलाई पद प्रतिष्ठाको कुराहरू छ भन्ने कुरा त नाङ्गै भयो नि त। यो विधिबाट त मैले लेख्दा हामी ठाउँमा पुग्दैनौँ। अहिले गाउँमा घर-घरमा सिंहदरबार भन्थे, पुग्यो त सिंहदरबार घर-घरमा। अहिले घर-घरमा मन्त्री पुग्यो, मैले देखेको यो झ्यालै पछि मन्त्री। अनि त्यसैको लागि हो सङ्घीयता भनेर हामीले सङ्घीयता ल्याएको हो। मधेस बन्यो, जनजाति बन्यो, दलित बन्यो। के पायो त मधेसको जनताले, के पायो जनजातिले, के पायो दलितले, के पायो महिलाले? खै त के भइरहेछ अहिले? महिलाहरूको हक अधिकारको सशक्तिकरण र सुदृढीकरणको कुरा के भइरहेछ अहिले? युवाहरू कहाँ छन्? रोजगारीको दायरा बढ्यो, कल कारखानाहरू खुले, उद्योग धन्दाहरू बढे, के भयो त? अनि सबै कुरा सुरेन्द्र केसी त्यो सम्भव छैन। हामीले त खालि एउटा सानो यत्रो एउटा आवाजमाथि आवाज हालिदिने मात्रै हो। हामी नै आवाजको बाघबाट अब हिँड्न सक्दैनौँ।
किनभने दलीय व्यवस्थामा दल नै शक्ति हुन्छ। दलीय व्यवस्थामा दलभन्दा शक्तिशाली अर्को हुन सक्दैन। अब दलहरू नै यस्तो किसिमको चक्करमा लागिसकेपछि त हामी आजको नियति जे छ त्यहाँ पुग्छौँ। बेलैमा सचेत हुनु पर्यो। अघि पनि मैले भने आजै श्रीलङ्का भोलि नै छ। श्रीलङ्का कसरी श्रीलङ्का भयो त? 10 जना त एउटै परिवारका त्यहाँ राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि मन्त्रीसम्म छन्। हाम्रो यहाँ पनि त कम छैन। श्रीलङ्काको बाटो त हामी हिँडि नै सकेका छौँ। लोकतन्त्रमा त योग्यता हो नि। कहाँ यहाँ लोकतन्त्रमा परिवारवाद हो? कहाँ लोकतन्त्र? ल त आजै मन्त्री बनाएर कस्तो मन्त्री बनाए? जो सांसद छैन कानुन मन्त्री बनाइदिए। लमा ग्रेजुएट गरेको मान्छेलाई यति त थाहा हुनु पर्दैन कि जब सांसद छैन भने कसरी मन्त्री हुने? अब हामी आम मान्छेबाट चाहिँ चरित्रको अपेक्षा गरिरहेछौँ। भन्छ सर आम मान्छेले चरित्र दृष्टान्त दिन सक्छ? कानुन मन्त्री जब त्यो लेभलबाट हुन्छ भने 6 महिनाभन्दा बढी त ऊ हुनै पाउँदैन। अस्ति एउटा लठुवालाई बनाएको थिए 24 घण्टामै हतियार बिसाउनु पर्यो। त्यो दृष्टान्त देख्दा देख्दै फेरि अर्को अगाडि सार्छन् यिनीहरू। यो त निर्लज्जता हो नि। यस्तो कुराहरू हामीले रोक्नुपर्छ। नरोक्ने हो भने श्रीलङ्का हुनु त छँदैछ, तर एकदम दुःख पाएर श्रीलङ्का हुने कि श्रीलङ्का हुनुबाट बच्ने? आजको प्रश्न यो हो। र हाम्रो चाहिँ चाहना, हाम्रो चाहिँ भनाइ के भने मान्छेले इतिहासबाट त सिक्नु पो पर्छ त। अन्त त्योभन्दा पहिले पो आफूलाई संयमित गराउनु पर्यो त। श्रीलङ्का भयो भने त भइहाल्यो त। अब आज युक्रेन भयो, नेपाल युक्रेन हुन्छ भन्छन्। युक्रेन भयो भने त भइहाल्यो त। त्यो भनेको त मर्ने कुरा हो। 1.25 लाखभन्दा बढी मान्छे त्यहाँ मरिसके। अब मैले सुन्दैछु हिजो मात्रै साथीहरूले जर्मनीबाट फोन गरिरहेको थिए 30 to 40% महँगी बढाएको छ सम्पूर्ण युरोपियन मुलुकहरूमा। किनभने त्यहाँका कतिपय चिजको आपूर्ति गर्ने केन्द्र भनेको त युक्रेन रहेछ र कतिपय कच्चा पदार्थको आपूर्तिकर्ता मुलुक भनेको रसिया रहेछ। त्यसको असर त यहाँ पनि आइपुग्यो। अब हेर्दै जानु होला। यहाँ नेपाल श्रीलङ्का मात्रै हुने होइन, युक्रेनको नियति पनि बिहोर्नु पर्नेतिर लागि नै रहेका छौँ हामी। अब हामी यसलाई लिएर प्रतिरोधात्मक व्यवस्था गर्नुपर्नेमा हामी मन्त्री बनाउँदै हिँड्छौँ, क्याबिनेट रिसफल गर्दै हिँड्छौँ, राजदूतावास बढाउँदै र राजदूतहरू नियुक्ति गर्दै हिँड्छौँ भने त हाम्रो बाटोमा लेख्दा अप्ठ्यारो छ। अप्ठ्यारो बाटोलाई रोकेर सजिलो बाटोतिर लाग्ने कि युक्रेन श्रीलङ्का हुने? छनौट तपाईँहरूको हो, नेपाली जनताहरूको। हामीले त देखाइदिने हो। यो एउटा भयावहता म चाहिँ झलझली देख्छु। अब कसरी एउटा समाधानको उपाय निकाल्ने त्यो त नेतृत्वले निकाल्नुपर्छ, सरकारवालाले निकाल्नुपर्छ। यो जो अहिले हाम्रो पदमबहादुर गुरुङजीले जो प्रश्न उठाइरहनु भएको छ यो चाहिँ इतिहासको ठुलो विरासत हो। यसको विगत चाहिँ इस्वी 1814-16 को नेपाल अङ्ग्रेज युद्धको मैदानसम्म पुग्छ। त्यो बेला क्रमशः नेपाली सेना प्रतिरक्षात्मक हुँदै जाने त्यस्तो एउटा स्थिति उत्पन्न भएपछि जो युद्धबन्दीहरू थिए नेपालीहरू, ती युद्धबन्दीहरूलाई ब्रिटिस क्याम्पमा पक्रेर राख्न थालियो र तिनीहरूमध्ये झन्डै 4015 जतिको सङ्ख्या पुगिसकेपछि तिनीहरूलाई एउटा सैनिक टुकडीको रूपमा चाहिँ विकास गरियो। 4015 जनाको 23 सैनिक टुकडी अन्तत्वगत्वा नेपाली समाजमा लाउरे भनेर चिनिए र तिनीहरू नै ब्रिटिस सेनामा काम गर्ने नेपाली जवानहरू हुन्। उत्कर्षका दिनमा यो सङ्ख्या 2 लाखसम्म पुग्यो। त्यो भनेको दोस्रो विश्वयुद्ध हो। दोस्रो विश्वयुद्धमा 2 लाख जति नेपालीहरूले अङ्ग्रेजको पक्षमा लागेर विश्वभरि लडे। पहिलो विश्वयुद्धमा यो सङ्ख्या 1.5 लाख जति थियो। 1.5 लाख मध्ये चान्चुन अब ब्रिटिस डिफेन्स मिनिस्ट्रीको रिपोर्ट अनुसार चान्चुन 7,500 जति मरेको र 2 लाख मध्ये 23,000 जति मरेको भन्ने उनीहरूको तर्फको सङ्ख्या छ। जुन बेला हाम्रो पदमबहादुरजी गेसोको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला उहाँ चाहिँ चान्चुन 60,000 हाम्रा पिता पुर्खाहरू यी युद्धहरूमा ज्यान गुमाउन बाध्य भए भन्ने कुरा उहाँ बारम्बार भन्नुहुन्थ्यो। अब अहिले पनि हामीलाई यो सङ्ख्या कति हो भन्ने बारेमा यकिन छैन। कसैले यहाँ 60-70 हजार भनिदिन्छन्, कसैले के भनिदिन्छन्। सरकार एक शब्द नबोल्ने रोग पुरानै हो। अहिले दर्ता गरेन भन्ने कुरा नयाँ होइन। विगत समयदेखि नै
ब्रिटिससँग जोडिएको कुनै पनि कुरामा औपचारिक जानकारी दिनुपर्ने, औपचारिक पोजिसन बनाउनु पर्ने स्थिति आयो भने नेपाल सरकार बोल्दैन, औपचारिक आवाज उसको केही पनि हुँदैन। अब 4000बाट सुरु भएको 2 लाखसम्म पुगेको यो सङ्ख्या अहिले हेर्ने हो भने चाहिँ 3035 जति मात्रै छ। ब्रिटिस सेनामा जो काम गर्छन् अहिले त्यो सङ्ख्या त्यति मात्रै छ। त्यति बेला एउटा सानो हिस्साका नेपालीहरू गोर्खा भर्तीको लागि लामबद्ध हुन्थे भने अहिले त्यो सङ्ख्या अझ बढेर जानु स्वाभाविकै छ, किनभने बेरोजगारी समस्या त्यो बेलाभन्दा अहिले चर्को छ। हामीलाई विश्वभरि चान्चुन 62 लाख नेपाली युवा युवतीहरू विभिन्न किसिमको काममा लिप्त छन् अहिले। यस्तो बेलामा यो 3000 भनेको त 3500 भनेको त कुनै सङ्ख्या नै होइन। मैले देख्दाखेरि हामीले पुनर्विचार गर्नुपर्छ यो सेवामा। अब यो बन्द गर्नुपर्छ भन्यो भने यी कुटिहाल्छन्, बोल्नै हुँदैन। भिन्न विचार त मुखबाटै निकाल्नु हुँदैन। अहिलेको लोकतन्त्र भनेका छौँ हामी, त्यहाँ उभिएका छौँ। तर टट्टारो व्यङ्ग्य चाहिँ के भने अहिले हामी अन्य सेवामा 62 लाखको सङ्ख्यामा गइरहेका छौँ। 8 खरबभन्दा बढी त रिमिटेन्स मात्रै आउँछ हाम्रो अहिले। त्यस्तो बेलामा 3500 सङ्ख्या भनेको के अर्थको सङ्ख्या हो र? तर यसमा सरकारवालाले नचाहेको मुखबाटै निकाल्नु हुँदैन। तर मैले देख्दा यो 3500 भनेको कुनै औचित्यको सङ्ख्या होइन। किन पनि होइन भने हामीले मित्र राष्ट्रको विरुद्धमा लड्नुपर्छ, त्यहाँ गएर जस्तो पाकिस्तानको विरुद्धमा लड्नुपर्छ, चीनको विरुद्धमा लड्नुपर्छ। न्याटो सेनामा गइयो भनेदेखि अमेरिकी पक्षमा लागेर लड्नुपर्छ। ती मुलुकसँग त हाम्रो कुनै दुश्मनी छैन। जस्तो अहिले रसिया र युक्रेनको भइराखेको छ। अब न्याटो चाहिँ यो युद्धमा संलग्न भयो भने भोलिपल्टै हाम्रा जो 3000 को सङ्ख्याको अघि मैले कुरा गरेँ तिनीहरूलाई त्यहाँ खटाइन्छ। हिजो अफगानिस्तानमा यही गरियो। विगत समयमा जो हङकङमा नेपाली सेनालाई चाहिँ तैनाथ गरिएको थियो त्यो चीन विरुद्ध लक्ष्य गरेर तैनाथ गरिएको कुरा थियो। अघि मैले पाकिस्तानको कुरा गरेँ। पाकिस्तान र इन्डियाको बिचमा जब युद्धहरू भए सबै युद्धहरूमा नेपाली सेना संलग्न छन्। काश्मीरमा अहिले पनि दिनको एउटा दोडा नेपालीले ज्यान गुमाउनु परिरहेको हुन्छ, हामी देखिरहेका हुन्छौँ। यो हामीले गर्ने नै होइन, किनभने उनीहरूसँग हाम्रो कुनै दुश्मनी छैन। पाकिस्तानसँग हाम्रो कुनै दुश्मनी छैन। अघि पनि भने चीनसँग हाम्रो कुनै दुश्मनी छैन। रसियासँग हाम्रो कुनै पनि दुश्मनी छैन। अरू मुलुकहरू जो न्याटो र अरू हिसाबले चाहिँ ध्रुवीकृत छन्, त्यो ध्रुवीकरणमा त्यो समीकरणमा हाम्रो कतै पनि पक्षधरता छैन। होइन, हामी असंलग्न राष्ट्र हौँ। हामी विश्वभरिका मुलुकहरूलाई एउटै आँखाबाट हेर्छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र त्यसमा उल्लेखित सिद्धान्त हाम्रो मार्गदर्शक सिद्धान्त हो। हामीसँग सार्क छ, हामी त्यो अनुसार चल्ने मुलुक हौँ। तर हामी घुमाएर यस खालका सैनिक गठबन्धनमा जोडिएर आएका छौँ। ब्रिटेनसँग जो त्रिपक्षीय सन्धिको अघि कुरा भयो, त्रिपक्षीय सन्धिको कुराबाट हेर्ने, गोर्खा रिक्रुटमेन्टको कुराबाट हेर्ने हो भने हामी परोक्ष न्याटोसँग जोडिन्छौँ। अब हामी न्याटोसँग जोडिनुपर्ने के त्यस्तो कारण छ? हामी नेटो होइनौँ। अघि पनि भने हामी असंलग्न हौँ। तर जो अङ्ग्रेजसँगको हाम्रो लेनदेन छ, गोर्खा रिक्रुटमेन्टको जुन विगत छ, यसलाई हेर्दाखेरि हामी जहिले पनि न्याटो छौँ। हामी जहिले पनि ब्रिटिस संलग्न छौँ। जहिले पनि हामी अङ्ग्रेज पक्षधर हौँ। यो हो हाम्रो पोजिसन चाहिँ। अब हाम्रो पोजिसन यो हो भन्न सक्ने अवस्थामा पनि हाम्रो बौद्धिक छैन, हाम्रो मिडिया छैन। अदालतमा जो योचोटि दर्ता भएन त्यसले ऊ पनि मैले भनेको ठाउँमा छैन भन्ने कुराको पुष्टि गर्नु बाहेक नयाँ कुरा यसबाट केही पनि भएको छैन। यो चिजलाई हामीले समग्रमा कसरी बुझ्ने भन्ने आजको प्रश्न हो। अहिलेको पिँढीलाई त यो गोर्खा रिक्रुटमेन्टको बारेमा वास्तवमा सही सूचना पनि उपलब्ध छैन।
किनभने एउटा लामो समयसम्म यसमा चाहिँ जातीय षड्यन्त्रको दुष्चक्र भन्ने दुष्प्रचार गरियो। नेपालका निश्चित मूलका जातिहरूलाई युद्धमा लड्नको लागि धकेल्ने कुरा हो समेत पनि भनियो। यिनीहरू त्यहाँ जाँदाखेरि मालामाल हुन्छन्, सुविधा सम्पन्न हुन्छन्, अनेक किसिमको तामझाम इत्यादि भन्ने कुराहरू पनि हामीले पढ्यौं। तर जब उहाँको नेतृत्वमा गेसो आन्दोलन अगाडि आयो, गेसो आन्दोलन अगाडि आइसकेपछि मात्रै हामीले के चाल पायौँ भने यो त विभेद र भेदभावको एउटा खाडल पो रहेछ। यो त जो हामी धरानको, बुटवलको, नारायणगढको अथवा दमकका झिलिमिली लाउरेहरूका घर देख्छौँ, टिनको छाना देख्छौँ, सुकिलो मिकिलो पहिरन पोसाक देख्छौँ, त्यो त लाउरबाट आएको होइन रहेछ। यो त उहाँहरू सेकेन्ड क्यारियर भन्नुहुँदो रहेछ। सिङ्गापुर पुलिसमा, ब्रुनाई सेक्युरिटीमा त्यहाँ गएर प्राप्त भएको तलब सुविधाले पो धरान झकिझकाउ भएको रहेछ। त्यहाँ त वास्तवमा काम गरायो खाली खुट्टा नेपाल फर्काइदिने गरेको रहेछ। यो सब हामीलाई नै थाहा थिएन। म इतिहासको एउटा विद्यार्थीको नाताले मलाई नै थाहा थिएन यो कुरा। किनभने अङ्ग्रेजले लेखेका किताबहरू पढियो, अङ्ग्रेजले दिएको सूचना पढियो। त्यहाँ के भनिन्थ्यो भने नेपाली जनजातिका छोराहरूको जीवनको लक्ष्य नै लाउरे हुने हुन्छ भनेर लेखेको थियो त्यहाँ। किनभने त्यहाँ टडक बडक थियो, राम रमाइलो थियो, घुम्न पाइन्थ्यो, सुनको गहना, रेडियो घन्किन्थ्यो, राम्रा लुगा फाटाहरू हामी देख्थ्यौँ, हामी पनि देख्थ्यौँ, हामीलाई पनि लोभ लाग्थ्यो। लाउरेको व्यक्तित्व, लाउरेको ढाँचा काँचा भनेपछि हामी पनि आकर्षित हुन्थ्यौँ। अनि त्यहाँ के भनेको हुन्थ्यो भने निश्चित जातको मान्छे मात्रै त्यहाँ भर्ना हुन पाइने इत्यादि भन्ने कुराहरू भनिएको हुन्थ्यो। यही भ्रम थियो हामीलाई, यही होला भन्ने लाग्यो। पछि उहाँले जब आन्दोलन थाल्नुभयो, यो आन्दोलन थालिसकेपछि यो सबै कुरा उहाँले बाहिर ल्याउनु भयो। बाहिर ल्याएपछि त हामी छाँगाडो खस्यौँ। जस्तो दोस्रो विश्वयुद्धमा सबै जातका मानिसहरू भर्ती भएका रहेछन्। त्यहाँ त ठुलो सङ्ख्या 15-16% को सङ्ख्या त छेत्रीको मात्रै रहेछ त्यसमा त। सबै जातका अरू बाहुन साउन जम्मै त्यसमा चाहिँ यो जनजाति यस्तो जाने भन्ने हुँदै होइन रहेछ त्यसमा त। पछि मात्रै बिस्तारै राई लिम्बूको त्यसमा बहुलता हुने, मगरलाई उच्च प्राथमिकता दिने, लिम्बूहरूको अलग बटालियन बनाउने, यो उसले त्यहाँ संरचना खडा गरिसकेपछि मात्रै आम मान्छेलाई के लाग्यो भने यहाँ जनजातिका छोराहरू लड्न जाने हुन्, राई लिम्बूहरू लड्न जाने हुन्। पछिल्लो समयमा त यहाँसम्म भनियो कि यो उनीहरूलाई त्यहाँ पठाउनका लागि नै गरिएको प्रपञ्च हो, यस्तो पनि भनियो। पछिबाट उहाँले यो आन्दोलन सूत्रपात गरिसकेपछि मैले पनि पाना पल्टाएँ, गहिरोसँग हेर्न थालेँ। हेर्दाखेरि लामो समयसम्म राणाहरूले पनि यो भर्तीमा जानको लागि प्रेरित चाहिँ नगरेको नै रहेछ। तर जब पहिलो विश्वयुद्ध भयो चन्द्रशमशेरको समयमा, त्यहाँ त ठुलो सङ्ख्या चाहियो उसलाई जानु भनेर इस्तेहार जारी गरिदिएछ माथिबाट। दोस्रो विश्वयुद्ध भयो जुद्ध शमशेरको पालामा, अझ बढी चाहियो, जानु नगयो भने कारबाही हुन्छ भन्ने कुरा आउन थाल्यो। मान्छेहरू अन्धाधुन्ध भर्ती जान थाले। पछि 1947 मा यो त्रिपक्षीय भनेको चाहिँ भारत स्वतन्त्र हुने बेलाको कुरा हो, 1947 को। त्यो बेला जो 10 बटालियन थियो ब्रिटिस इन्डिया आर्मीमा, त्यो आर्मीको बाँडफाँड कसरी गर्ने भन्ने प्रश्न आएपछि त्यसलाई बाँडफाँड र व्यवस्थापन गर्नको लागि त्रिपक्षीय सम्झौता भएको। त्यो त्रिपक्षीय सम्झौता हुँदाखेरि केही बटालियन भारत रहने भए, केही बटालियनहरू ब्रिटेन जाने भए। ब्रिटेन जानेलाई हङकङ लगियो, पछिबाट हङकङको सँगसँगै मलाया पनि ल्याइयो, जसलाई पछि मलेसिया भनियो, त्यहाँ ल्याइयो। हङकङबाट चाहिँ ब्रिटिस प्रभुत्व अन्त्य भइसकेपछि तिनीहरूलाई युके लगियो। अब उसलाई रिक्रुटमेन्टको आवश्यकता छैन, किनभने अब तलबाट लडाइँ लडिँदैन, माथिबाट लडाइँ लडिन्छ। अब यस्तो खालको मेन पावरको त्यहाँ औचित्य छैन, आवश्यकतै छैन। माथिबाट ड्रोनबाट हानिन्छ, घरमा बसी बसी सुलेमान बनाइन्छ। यस्तो बेलामा यहाँबाट लगिकन चाहिँ नेपालीहरूलाई भर्ती गराउने कुराको कुनै पनि औचित्य
हुँदैन। यसको विगत यो छ र यसको पृष्ठभूमि यो छ। अब अहिले हामीलाई रिक्रुटमेन्ट चाहिएको छ किनभने हामी बेरोजगार छौँ। उसलाई रिक्रुटमेन्ट गराउनु छैन किनभने उसलाई युद्ध गर्नको लागि कुनै ठाउँ अब बाँकी रहेन। ब्रिटेन आफै प्रतिरक्षाको स्थितिमा छ। कसरी नागरिकहरूलाई सोसियल सेक्युरिटी दिने, कसरी औषधोपचार दिने, कसरी बेरोजगारी धान्ने भन्ने चुनौती त अब अहिले ब्रिटिस आफैलाई नै छ। अनि त्यस्तो ब्रिटेनले हामीलाई के दिन्छ? त्यही कारण हो 2 लाखको त्यो सङ्ख्या 3500 मा आयो। अझै पनि साथीहरू 47 को त्रिपक्षीय सम्झौता भन्नुहुन्छ, गोर्खा भर्ती भन्नुहुन्छ, केही म केही बुझ्दै नै हो। त्यसकारण सरकारले चाहिँ अब नागरिकको कुरा हो, उसले असन्तुष्टि देखाउँछ, उसले कतिपय माग गर्छ। अघि हाम्रो वकिल साहबले पनि भन्नुभयो कानुनी र संवैधानिक अधिकारका कुराहरू हुन्छन् भन्दै भएको नि त सरकारले स्थिति यस्तो छ। त्रिपक्षीय सम्झौताको हकमा यो हो। यो सन्दर्भमा नेपाल सरकारको पोजिसन यहाँ हो। ब्रिटेन यसरी भनेर आइराखेको छ। तपाईहरुका यी कुरालाई हामी उपयुक्त तरिकाबाट समाधान गर्ने प्रयास गर्छौं। तपाईहरुले धन्दा मान्नु पर्दैन। यो हो नि त सरकारले भन्नुपर्ने कुरा त। उपयुक्त कूटनीतिक च्यानल मार्फत हामी यी कुराहरू ब्रिटिश गभर्नमेन्ट भए ठाउँमा पुर्याउँछौं र तपाईहरुका जे जति गुमेका अधिकारहरू छन्, अघि उहाँहरूले भन्नुभयो लडाई इत्यादि गरेका हामीले त्याग बलिदान कति गरेका छौं, त्यसको प्रतिफल हामीलाई प्राप्त भएन, युद्धबन्दीहरूको क्षतिपूर्ति भएन, हाम्रो जे मानवीय क्षति त्यहाँ भयो त्यसको क्षतिपूर्ति हामीलाई भएन भन्ने जो जिनियन मागहरू छन्, यसलाई लिएर ब्रिटिस गभर्नमेन्टसँग दोहोरो वार्ता गरेर चाँडोभन्दा चाँडो यसलाई सुल्टाउनु दुई देशको सुसम्बन्धका दृष्टिकोणले पनि उचित छ। नेपाली नागरिकहरू जसले त्यहाँ बलिदान गरे, जसले त्यहाँ ठुलो क्षति बिहोर्नु पर्यो, परिवारसँग छुट्टिनु पर्यो, विस्थापित भइयो, अङ्गभङ्ग भइयो, बिचारा कति त सडकमा आइपुगे, तिनीहरूको चाहिँ जीवज्यान र क्षतिपूर्तिको व्यवस्था गरे त सिधिहाल्यो नि कुरा। भर्ती त उसले त्यसै पनि लाँदैन। अहिले पनि 3000 मा आएको कुरा मैले अघि नै उल्लेख गरिहालेँ। अब 3000 मेन पावर हाम्रो यहाँबाट ब्रिटेन लगेर त्यसको के अर्थ हुन्छ? किनभने 62 लाख त हाम्रा अहिले नै त्यही पनि अहिले 3 लाख भन्दा बढी नेपालीहरू त स्थायी रूपमा बसोबास गर्दा हुन् युकेमा। 10 वर्ष अगाडि म त्यहाँ जाँदाखेरि चान्चुन कति 72,000 भने क्या रे त्यो थियो संख्या। अब त्यो त 3 लाख भन्दा कम्ती त अहिले त्यहाँ छैन। त्यही ठाउँमा त छँदैछन्, कुनै न कुनै रूपमा उनीहरूले जीविकोपार्जन गरेकै छन्, कुनै न कुनै रूपमा काम धन्दा पाएकै छन्, त दिएकै छ। तर यो जुन एउटा सेवा छ सैनिक सेवा, यो सैनिक सेवालाई उचित तरिकाले सम्बोधन गरिदिनु ब्रिटेनको एउटा छविका दृष्टिकोणले पनि, इतिहासको विरासतका दृष्टिकोणले पनि, नेपालीहरूले जो तन मनले सहयोग गरे, फेरि सहयोग गर्नुपर्ने कुनै कारण छैन त्यसमा। मैले अघि भनिहालेँ किनभने जसको विरुद्धमा हामीले अब अर्जेन्टिनाको जुन युद्ध थियो नेपालीहरूलाई नै प्रयोग गरिएको छ। अफगानिस्तानको अघि मैले कुरा गरेँ, त्यहाँ नेपालीहरूलाई नै प्रयोग गरेको छ। मलेसियामा अहिले पनि नेपाली हुँ भन्न सक्ने स्थिति त्यहाँ हुँदैन भन्ने सुनिन्छ। किनभने गोर्खाको रूपमा जे हाम्रो बदनाम भएको छ विगत समयमा, किनभने त्यहाँ त हामीले मान्छेलाई ठेगान लाउने यो काम गरेका छौँ। हामीले त्यो काम हो नि त्यहाँ त हामीले गरेको। त त्यो काम गरे बापत हाम्रो इमेज त यसै पनि बिग्रेकै छ। त त्यस्तो गरिकन हामीले चाहिँ ब्रिटेनको पक्षमा काम गरेका छौँ के को लागि त? हामीले त्यस बापतको एउटा पारिश्रमिक पनि पाइँदैन भने के को लागि हामीले त्यो सबै काम गर्यौँ त? यति पनि ब्रिटेनले बुझ्दैन भन्ने कुरा त होइन नि। ब्रिटेनले ढिङ्लाई गरेको नबुझेको हो भने नेपाल सरकारले यो कुरा बुझाउनु पर्यो। यसलाई लिएर चाहिँ उचित वार्ता अथवा अरू के आवश्यक पर्ने हो, कुन संयन्त्र आवश्यक पर्ने हो, त्यो संयन्त्रलाई सुचारू गर्नु पर्यो र नेपालीहरूले जुन त्याग बलिदान त्यहाँ गरेका छन् त्यसको क्षतिपूर्ति दिनु पर्यो, पाउनु पर्यो। त यो कुरा आवाज उठाउँदा, यसलाई लिएर आफ्ना असन्तुष्टिहरू राख्न चाहँदा यो आवाजै सुन्दिन। त्रिपक्षीय सम्झौता आयो, अरू कुराहरू आए भन्नुको के तर्क हुन्छ? यसको के अर्थ हुन्छ? मैले लेख्दा यसको केही पनि तर्क छैन। त्यो भएको हुनाले
म नेपाल सरकारसँग अपिल गर्न चाहन्छु, यसलाई सदाको लागि सल्टाउने गरी हामी यसलाई निरूपण गरौँ र एउटा उचित निष्कर्षमा आउँ। यसलाई सदाकाल ल्याङल्याङ गरेर राख्नु उचित हुँदैन। कति अन्तर्राष्ट्रिय फोरममा त म आफू पनि पुगेको छु, संयुक्त राष्ट्र सङ्घको फोरममा म आफै पुगेको छु, अफ्रिका गएका छौँ हामी, क्युबा गएका छौँ हामी, ब्रिटिस कोर्टमा लडेका छौँ हामी, ब्रिटिस कोर्टले यहाँ अन्याय भएको छ भन्ने कुरालाई फैसला गरिदिएको छ उसले, कतिपय उपलब्धिहरू पनि त्यहाँ भएका छन्। यावत कुरा त भएकै छ त, त्यसलाई फेरि एकपल्ट व्यवस्थित गरेर वार्ताको अथवा अरू माध्यमबाट चाहिँ यसलाई सल्टाउन जानु मैले देख्दा अहिलेको प्रश्न हो। यो ब्रिटेन सरकारले गरेकै हुनुपर्छ र गर्नको लागि नेपाल सरकारले पहल कदमी लिएकै हुनुपर्छ। यसको लागि जे गुनासो सरकारवालाहरूबाट आउँछन् ती गुनासाहरूलाई सुन्नै पर्छ, सुनेकै हुनुपर्छ। यो नै मलाई लाग्छ पद्मबहादुरजीको अहिलेको मागको मुख्य ध्येय हो। यतातिर नेपाल सरकार सम्बन्धित संरचनाहरू सरकारवाला सङ्घ संस्थाहरूले गम्भीरतापूर्वक लिने नै छ भन्ने अपेक्षाका साथ जे आजको कार्यक्रमको तर्जुमा उहाँले गर्नुभएको छ, साथीहरूले पनि जसरी यसलाई ध्यान दिएर सुनिदिनु भएको छ त्यसको लागि धन्यवाद भनेर सभापतिजीले मलाई अनुरोध गर्नुभए अनुसार यो कार्यक्रमलाई पनि, यो भेटघाट पत्रकार भेटघाट कार्यक्रमलाई पनि म यही नै समापन गर्न चाहन्छु। धन्यवाद।